अझै बाँकी छ, कटिङ सटिङ भइसक्यो, फुटाल्न बाँकी छ। सो यहाँनिर फुटालिरहेको छु म। इनलेट टु आउटलेट वाला डाइभर्टर यहाँनिर फिट गर्न जाँदैछु। यो 4 वटा भयो, मैले 4 वटै ठाउँमा मजाले टेप लगाएर एकदम मजाले टाइट गरेँ। A few moments later. Hello everyone guys, welcome to my new vlog video इलेक्ट्रिशियन महेश। आज म डाइभर्टरको इन्स्टलेसनको भिडियो लिएर आउँछु। सुरुमा यहाँबाट जान्छु म काम गर्ने ठाउँमा, अनि त्यहाँ गइसकेपछि म हजुरलाई देखाउँछु डाइभर्टर फिटिङ गरेको भिडियो। डाइभर्टर कसरी फिट गर्ने, अनि हट वाटर कुन हो, कोल्ड वाटर कुन हो, फ्रेश वाटर कुन हो, अनि सावर कुन हो, स्पाउट कुन हो, सबै कुरा म देखाउँछु प्रत्यक्ष हजुरलाई। आज म लाइभ नै देखाउँछु। एकदम इन्ट्रेस्टिङ हुन्छ। यदि हजुरलाई प्लम्बिङ सिक्न मन छ भने यो भिडियो हजुरको लागि एकदम फाइदा हुनेछ गाइज। अझै बाँकी छ, कटिङ सटिङ भइसक्यो, फुटाल्न बाँकी छ। सो यहाँनिर फुटालिरहेको छु म। जाँदैछौँ यहाँनिर डाइभर्टर फिटिङ गर्न। हामीसँग डाइभर्टर पनि आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो डाइभर्टर हो। अब यो डाइभर्टर टक्क लगाएर यहाँ फिट गर्ने हो। यो मेल सकेट हो पाउनेको। यहाँनिर डाइभर्टरमा अब यो पानी टेप एकदम मजाले एकदम धेरै लाउनुपर्छ। मैले हजुरलाई देखाउन जाँदैछु। आउँछु, यो डाइभर्टर हो। यो डाइभर्टरमा मेल सकेट 4 वटा युज हुन्छ हजुरको। अनि ट्याङ्कीको पानी कसरी जोड्ने त्यो कुरा यदि हजुरलाई सिक्न छ भने आजको यो भिडियोमा देख्न सक्नुहुन्छ। यो 2 इनलेट 2 आउटलेट वाला डाइभर्टर यहाँनिर फिट गर्न जाँदैछु। यहाँनिर घरबेटीले चाहिँ 2 इनलेट 2 आउटलेटको डाइभर्टर हालौँ भन्नुभयो, जसले गर्दा चाहिँ यो हालेको। अनि 3 इनलेट 2 आउटलेट चाहिँ नहाल्ने भन्नुभयो, त्यही भएर चाहिँ हामीले डाइभर्टर फिट गरेको। यो सबैतिर यत्तिकै टाइट गर्दैन, अनि यसलाई मजाले चलाएर रिन्चले टाइट गर्नुपर्छ। यो 4 वटा भयो, मैले 4 वटै ठाउँमा मजाले टेप लगाएर एकदम मजाले टाइट गरेँ। यसो गरेर सबै टाइट गर्नुपर्छ। यो डाइभर्टरको जहिले पनि यो राइट साइडमा जुन छ नि, राइट साइडमा जहिले पनि हजुरको कोल हुन्छ। जस्तो यहाँनिर सी पनि लेखेको हुन्छ, यहाँनिर सी लेखिदिएको छ, यानि कि कोल हुन्छ। अनि जहिले पनि हजुरको लेफ्ट साइड हुन्छ नि, त्यसमा हट लेखेको हुन्छ, यानि कि यच भनेर लेखेको हुन्छ। अनि यो हजुरको धारा भयो र अर्को हजुरको यो सावरको भयो। बाथरुममा लगेर म हजुरलाई देखाउँछु। कन्टिन्यू मेरो भिडियो हेर्नु होला। कसरी गम लाउँछु, कसरी फिमेल एल्बोहरू कसरी जाम गर्छ, अनि डाइभर्टर कसरी इन्स्टलेसन गर्ने, सबै कुराहरू म अब काम गरेर देखाउँछु गाइज। चाहिँ फर्स्टमा चाहिँ यो नाप्नुपर्छ। अब कति लम्बाइ छ यसको। जहिले पनि नाप्दाखेरि एमएममा नाप्नुपर्छ। एमएममा नाप्नु भयो भने के हुन्छ कि यो मिस्टेक हुन्न, तर इन्चीमा नाप्नु भयो भने धेरै मिस्टेक हुन्छ, जसले गर्दा एमएममा नाप्नु होला गाइज। यदि हजुरसँग हुकवाला काँटी भयो भने एक्लै पनि काम गर्न मिल्छ, जसले गर्दा हुकवाला काँटी युज गर्नु होला।
अब चाहिँ यसको पालो आयो। मैले यसलाई कसरी हेर्छु अनि कसरी सिधा राख्छु यो कुराहरु ख्याल गर्नु। अब यहाँ मैले गम लगाए सुरुमा अनि यसमा पनि म गम लाउँछु। अब यसलाई हेर्ने तरिका हेर्नु, यो सिधा एकदम पर्फेक्ट सिधा हेर्ने तरिका। सकेसम्म सुरुमा त एकचोटि घेरा हेर्नु होला, धेरै जस्तो घेराहरु सिधै हुन्छन्। अब जस्तै यो मैले तलबाट हेरे एकदम सिधा देखिरहेको अहिले एकदम पर्फेक्ट छ। अनि मैले यो साइड एंगलबाट लुक्स हेरे, यताबाट पनि ठीक छ। अब यसरी हेर्दा पनि एकदम सिधा, पछाडीबाट हेर्दा पनि सिधा छ भने यो एकदम पर्फेक्ट छ। यहाँनिरबाट बाङ्गे हुने चान्स एकदमै कम छ भन्ने बुझिन्छ। हलीको काम चाहिँ एकदम पर्फेक्ट हुन्छ। जस्तो हाम्रो नेपालमा मान्छेले इन्चीमा काम गर्छ, जसले गर्दा विदेशमा यदि गयो भने त्यो मान्छेले किनकि विदेशमा काम भनेको धेरै जसो एमएममा हुन्छ, एमएममै गर्छन्। अझै त्यहाँ त सुतामा पनि हेर्छन्। म्याक्सिमम जुन देशमा पनि धेरै जसो एमएम हेर्छन्, जसले गर्दा गाइज हजुरले एमएममा हेर्न सिक्नु है। एमएममा हेर्नुभयो भने के हुन्छ कि विदेशमा जाँदा पनि हजुरलाई काम गर्न चाहिँ दुःख हुँदैन, काम गर्न सजिलो हुन्छ। किनकि यतै गरिराखेको बानी लाग्छ नि त। अब त्यहाँ गएर डाइरेक्टली अब हजुरले एमएममा हेर्न पर्दा त अलिकति गाह्रै हुन्छ, जसले गर्दा एमएममा हेर्नु होला। एकदम पर्फेक्ट।
कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला र माथि यो बेल आइकन दिएको छ, यो बेल आइकनलाई प्लिज क्लिक गर्नु होला। यदि हजुरले बेल आइकन क्लिक गर्नुभयो भने मेरो भिडियो सबैभन्दा पहिला हजुरकोमा जान्छ। यदि हजुरलाई केही नयाँ कुरा गर्नु छ, नयाँ कुरा सिक्नु छ, प्लम्बिङ वायरिङ सम्बन्धी सिक्नु छ भने बेल आइकनलाई क्लिक गर्नु होला र सब्स्क्राइब गर्नु नभुल्नु होला। थ्याङ्क यू सो मच, लभ यु गाइज।